उपस्थित भएको छु पहिला म प्रयोगशालाको परीक्षणबाट अपडेट गराउन चाहन्छु आजसम्म कुल हाम्रो दुवै विधिबाट गरिएको परीक्षणको एक सङ्ख्या एकाउन्न हजार तिन सय सडसठी पुगेको छ जसमध्ये पिसिआर विधिबाट परीक्षण गरिएको सङ्ख्या नौ हजार नौ सय एकतिस र आरडिटीबाट परीक्षण गरिएको सङ्ख्या एकचालिस हजार चार सय छत्तिस छ गत चौबिस घन्टामा हामीले दुई हजार छ्यानब्बेवटा थप परीक्षण गरेका छौँ त्यसै गरी विभिन्न प्रदेशको हामीलाई विवरणहरू प्राप्त भएको छ प्रदेश नम्बर एकमा आरडिटी विधिबाट गरिएको परीक्षणको सङ्ख्या चार हजार तिन सय आठ छ प्रदेश नम्बर दुईमा पाँच हजार एक सय एकचालिस छ बागमती प्रदेशमा सात हजार पाँच सय एका एकानब्बे छ त्यसै गरी गण्डकी प्रदेशमा चार हजार नौ सय चौबिस प्रदेश नम्बर पाँचमा तिन हजार तिन सय छब्बिस कर्णाली प्रदेशमा चार हजार नौ सय चौहत्तर र सुदूरपश्चिम प्रदेशमा एघार हजार एक सय बहत्तरवटा टेस्टहरू भएका छन् आरडिटी विधिबाट क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या आजको दिनमा सत्र हजार पच्चिस छ जसमध्ये प्रदेश नम्बर एकमा चार हजार पाँच सय सत्तरी प्रदेश नम्बर दुईमा तिन हजार नौ सय दुई बागमती प्रदेशमा चार हजार छ सय छत्तिस गण्डकी प्रदेशमा तिन हजार छ सय सन्ताउन्न प्रदेश नम्बर पाँचमा तेह्र हजार एक सय उन्नाइस त्यसैगरी कर्णाली प्रदेशमा पाँच हजार चार सय असी सुदूरपश्चिम प्रदेशमा पाँच हजार नौ सय एकाउन्न गरी जम्मा एकचालिस हजार तिन सय पन्ध्रजना माफ गर्नुहोला विभिन्न प्रदेशमा गरेर जम्मा सत्र हजार पच्चिसजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या एक सय दसजना छ चा। काठमाडौँ उपत्यकामा छजना उपत्यका बाहिर एक सय चारजना आजको दिनमा आइसोलेसनमा रहनुभएको छ कल सेन्टरको अपडेट गराउन चाहन्छु गत चौबिस घण्टामा हामीलाई दुईवटा कल सेन्टर एघार पन्ध्र र एघार तेत्तिसमा दुई हजार एकहत्तरवटा कलहरू प्राप्त भएका छन् त्यसै गरी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज कोभिड नाइन्टिन डट डट जिओभी डट एनपीमा आफ्नो सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या गत चौबिस घन्टामा आठ सय पन्चानब्बेजना छ यसरी कुल छब्बिस हजार आठ सय दसजनाले हालसम्म आफ्नो सो मूल्याङ्कन फारम भर्नुभएको छ यसरी गत चौबिस घण्टामा थप छजना रेड जोनमा पर्नुभएको छ सम्भावित सङ्क्रमितहरूको सङ्ख्या यो एपहरूबाट हालसम्म दुई सय छ्यानब्बेजना रहनुभएको छ उहाँहरूलाई हाम्रो इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ यो सो मूल्याङ्कन बाहेक यहाँहरूले यो वेब पेजहरूमा नेपालको र विश्वको ताजा अपडेट हेर्न सुन्न सक्नुहुन्छ त्यसै गरी आफू वरिपरि यदि विदेशबाट फर्कनु भएको छ भने उहाँहरूको जानकारी दिन सक्नुहुन्छ विभिन्न जनचेतनामूलक सामग्रीहरू त्यहाँ राखिएको छ यहाँहरूले हेर्न सुन्न र पढ्न सक्नुहुन्छ त्यसै गरी आफ्नो नजिकमा कुन अस्पतालमा के सेवा पाइन्छ कोभिड नाइन्टिनको सन्दर्भमा सोको म्यापहरू हेर्न सक्नुहुन्छ नक्सा हेर्न सक्नुहुन्छ र विभिन्न प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ जहाँ परीक्षणहरू हुन्छन् प्रयोगशालाको परीक्षण हुन्छ केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मान्य मन्त्रीज्यूको उपस्थितिमा लायन्स क्लब इन्टरनेसनलका सुनिल ओझा इन्द्र खत्रीज्यू समेतबाट कोभिड नाइन्टिनको परीक्षण तथा नियन्त्रण रोकथामका लागि प्रयोग हुने सामग्रीहरू करिब सन्ताउन्न लाख पचास हजार बराबरको पिपी दुई हजार थान नाइन्टी फाइभ एन नाइन्टी फाइभ मास्क पाँच हजार थान सर्जिकल मास्क पाँच हजार थान र ग्लोभ्स बिस हजार थान हस्तान्तरण भएको छ प्रदेश नम्बर दुईमा हाम्रो थप परीक्षण गर्ने विस्तार गर्ने काम भइरहेको छ त्यसमा आठवटै जिल्लाहरूमा करिब पन्ध्र भन्दा बढी नमुना परीक्षण गर्ने हाम्रो लक्ष्यमा अहिले एक हजार सत्ताइसवटाको नमुना सङ्कलन भइसकेको छ र परीक्षण भइरहेको अवस्था छ त्यसैगरी उदयपुर जिल्लालाई फोकस गरेर गत हप्तामा हामीले चार सय तेह्रवटा नमुना सङ्कलन गरी परीक्षण भएकोमा अहिले थप तिन सय सैतिसवटा नमुना सङ्कलन गर्ने कार्य भइरहेको छ झापाको दमकमा एकजना संक्रमित भेटिएसँगै अस्ति हामी उहाँको वरिपरि रहेका व्यक्तिहरूमा भन्दा बढीको नमुना सङ्कलन कार्य भइरहेको छ यसरी अब यो नमुनाको परीक्षण विस्तार गर्ने क्रममा हामीले प्रदेश नम्बर पाँचमा आउँदो हप्ता यो हप्तामा नमुना सङ्कलन गर्ने योजना राखेका छौँ सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज नारायणी अस्पताल वीरगन्जमा कोविड नाइन्टिनको उपचारमा रहेका रौतहटका उन्नाइस वर्षीय पुरुष बाह्रौँ दिनमा र अन्य तिनजना पुरुषहरू पन्ध्रौँ दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ यसरी थप चारजनाको डिस्चार्जसहित डिस्चार्ज हुनेको सङ्ख्या सोह्र पुगेको छ हाल सङ्क्रमितहरूको सङ्ख्या एकाउन्न छ उहाँहरूको धनगढीमा एकजना वीरगन्जमा तिनजना भरतपुरमा एकजना र विराटनगरमा तिसजना गरी पैँतिसजनाको उपचार भइरहेको छ सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ आज मैले धेरै मिडियाहरूमा र व्यक्तिहरूले पनि हालसम्मको नेपालको स्थिति कस्तो छ कुन चरणमा जाने के छ भनेर केही कुराहरू यो हाम्रो सार्क र दक्षिण एसिया को रिजनमा हाम्रो स्थिति के छ हामीले के गरिरहेका छौँ भनेर केही जानकारी दिन चाहन्छु हामीले सुरुमा चारवटा रणनीतिअनुसार प्रवेशमा रोक लगाउने जनचेतनाको कार्यक्रमहरू गर्ने क्वारेन्टाइन र निगरानीको व्यवस्थापन गर्ने र बिरामीको व्यवस्थापन गर्ने भनेर चारवटा रणनीति लिएर अगाडि बढेका थियौँ यो कोविड नाइन्टिनको सङ्क्रमण फैलिएसँगै सुरुको अवस्थाको हाम्रो चारवटा रणनीति थियो गत महिनामा हामीले सिक्सटीको रणनीति मार्फत ट्राभल रेस्ट्रिक्सन टेस्टिङ ट्रेसिङ ट्रेकिङ गर्ने ट्रिटमेन्ट गर्ने र टुगेदर हामीले चाहिँ आवज आवाजावत रोक्ने लकडाउनको स्थिति टेस्टिङको दायरा बढाउने सङ्क्रमित व्यक्तिहरूको फराकिलो दायरामा ट्रेसिङ गर्ने सङ्क्रमित व्यक्तिहरू को कहाँबाट भएको छ त्यसको ट्र्याकिङ गर्ने र ट्रिटमेन्टको पक्षलाई मजबुत गराउने त्यसै गरी सबै मिलेर सहकार्य गरेर यो कोभिडको महामारी जित्ने भनेर छवटा रणनीति लिएका थियौँ यो रणनीति मार्फत काम भइरहेको जानकारी गराउन चाहन्छु दक्षिण पूर्वी एसियामा रहेका एघारौँ एघारवटा देशहरूमध्ये अहिले हामी भुटान सातवटा सङ्क्रमित भएर जिरो मोर्टालिटीमा छ भने नेपाल दोस्रोमा संक्रमित सहित जीरो मोर्टालिटीमा छ हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटानपछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ त्यसै गरी हामीले सार्कका मन्त्रीज्यूहरूसँग सार्क रिजनका देशका मन्त्रीजीवहरूसँग सेरो रिजनका दक्षिण पूर्वी एसियाका मन्त्रीज्यूहरूसँग मन्त्री स्तरीय राज्य मन्त्री स्तरीय छलफलहरू गरेका थियौँ भर्चुअल मिटिङबाट त्यसबाट पनि यहाँहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि नेपालको स्थिति अन्य देशको तुलनामा सामान्य रहेको ठिकै रहेको देखिन्छ हाम्रा जुन अहिलेका रणनीतिहरू छन् हाम्रो जुन अहिले सङ्क्रमितको सङ्ख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ त्यसैगरी टेस्टिङको कुरालाई लिँदाखेरि भुटान र मालदिवसलाई छोड्ने हो भने नेपालको टेस्ट चाहिँ ठिक छ अन्य देशको तुलनामा भन्न सकिन्छ त्यसैगरी हामीले सेरो रिजनमै दक्षिण पूर्वी एसियाको रिजनमा पहिलोपटक संक्रमित यहाँ भेटिएको थियो माघ नौ गते र अहिले एकाउन्नवटा पुगेको छ तर धेरैजसोको सङ्क्रमितहरूको लक्षण विहीन हुनुहुन्छ उहाँहरू केहीको सामान्य लक्षण मात्र छ जटिलता छैन मृत्यु भएको छैन र निको भएर पनि सोह्रजना गइसकेको अवस्थालाई हेर्दाखेरि करिब करिब एक तिहाई सन्चो भएर गइसकेको अवस्था छ यो हिसाबमा पनि हामी चाहिँ सङ्क्रमितको उपचारमा पनि सामान्य स्थितिमा रहेको देखाउँछौँ त्यसैगरी अस्पतालको कुरा गर्दाखेरि हामीले काठमाडौँ उपत्यका बाहेकका धेरैजसो अस्पतालमा अहिले संक्रमितहरूको उपचार भइरहेको स्थिति छ त्यसले गर्दाखेरि देशव्यापी रूपमा प्रदेशहरूमा पनि हाम्रो उपचारको स्थिति पनि सामान्य सुधार भएको देखिन्छ त्यसैगरी हामीले विभिन्न कार्यविधिहरू बनाएर विभिन्न अस्पतालहरूलाई कोभिडको डेजिग्नेटेड हस्पिटलहरू भनेर आयात बिन्दुहरूमा विभिन्न सामानहरूको डि डिजिन्फेक्सन गर्ने काम गरेर पिपिईको युज सम्बन्धी कुरा टेस्ट कसरी गर्ने भनेर विभिन्न कार्यविधि बनाएर गइरहेको हिसाबले पनि हामी चाहिँ यो काममा अलिकति व्यवस्थित तरिकाले गइरहेका छौँ भनेर भन्न सक्छौँ यति हुँदाहुँदै पनि केही च्यालेन्जेसहरू लजिस्टिकको पार्टमा थोरै च्यालेन्ज छ हामीलाई किन भन्दा विगतमा पनि विभिन्न देशहरू धेरैजसो देशहरूमा हाम्रा छिमेकी मुलुकहरूमा पनि संक्रमण फैलिएको अवस्था जहाँबाट हामीले धेरैजसो सामानहरू आयात गर्ने गर्थ्यौँ र अन्य तेस्रो मुलुकका देशहरूमा पनि यो समस्या भएदेखि आयातको हामीलाई समस्या भएको थियो र त्यो समस्या अहिले केही हदसम्म हल हुँदै गइरहेको अवस्था छ यसमा हामीलाई धेरैले सहयोग पनि गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूले र हामीले पनि आफ्नो बलबुताले भ्याएसम्म स्वास्थ्य सेवा विभाग मार्फत र सिसिएमसीबाट जी टूजी विधि मार्फत सामानहरू ल्याउने प्रक्रियामा छौँ दोस्रो च्यालेन्ज हामीलाई चाहिँ नम्बर अफ हाम्रो इपिडोमोलोजिस्टहरूको र सर्भेलेन्स एक्सपर्टहरूको यसै पनि देशमा कमी भएको अवस्थामा विभिन्न जनस्वास्थ्य विज्ञ विज्ञज्यूहरूबाट आएको सुझावको हामी उच्च मूल्याङ्कन गर्छौँ यसरी एक्सपर्टहरूको पनि थोरै कमी हुँदाहुँदै पनि हामीलाई विभिन्न सुझावहरू जो जसले दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै यो सुझावलाई पनि हाम्रो रणनीतिहरूमा इन्कर्पोरेट गरेर गइरहेका छौँ भनेर भन्न सक्छौँ त्यसै गरी अब सबै मिलेर यदि यो हिसाबले हामीले सबै मिलेर गयौँ भने विगतका आउने आउने दिनहरूमा हामीले यो कोरोनाको थप व्यवस्थापन गर्न सक्ने यसलाई चाहिँ व्यवस्थित हिसाबले सबै मिलेर सङ्क्रमण चाहिँ थप भित्रिन बाट रोक्न सक्ने स्थितिमा पुग्छौँ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विश्वास छ अब यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद पनि यो अवसरमा दिन चाहन्छु र सबै मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिँदै सबै मिलेर कोरोना जितौँ भन्दै मेरो यो अपडेट चाहिँ म यही अन्त्य गर्छु र आज बालबालिकाको अवस्थाबारे कोरोनाको सङ्क्रमण र बालबालिकाको स्थिति कस्तो छ हाम्रो चाहिँ देशको एकमात्र कान्ति बाल अस्पतालको स्थिति के छ हामीले के गरिरहेका छौँ थप के कुरा सहित त्यहाँका कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेललाई म यो विषयमा स्पष्ट पार्न अनुरोध गर्दै बिदा हुन्छु नमस्कार धन्यवाद सम्पूर्ण दर्शकहरूमा नमस्कार विश्व नै कोभिड नाइन्टिनले आक्रान्त भएको बेला बाल अवश्य नै अछुत रहेका छैनन् तर बालबालिकाका अभिभावकहरूका लागि सकारात्मक पनि छ विश्वमा विशेष गरी चीन र अमेरिकामा गरिएका अध्ययनहरूले के देखाउँछ भने बालबालिकाहरूमा यो जो जोखिम कम भएको देखिएको छ मित्र राष्ट्र चीनमा बयासी हजार चान्चुन सङ्क्रमित हुँदा दुई हजार एक सय त्रिचालिस करिब करिब साढे दुई प्रतिशत बालबालिकाहरू अठार वर्षभन्दा मुनिका बालबालिकाहरू सङ्क्रमित थिए जसमा जम्मा एक सय बाह्रजनालाई चाहिँ अक्सिजन चाहिने हाइपोक्सिया भन्छ भएको थियो भने जम्मा तेह्रजनालाई चाहिँ भेन्टिलेटर नै चाहिने अवस्था आएको थियो भने अमेरिकामा पनि एक पोइन्ट सात प्रतिशत एक दशमलव सात प्रतिशतलाई चाहिँ कोविड पोजिटिभ देखिएको छ जुन जनसङ्ख्याको अनुपातमा निकै कम हो बालबालिकामा धेरै जसो चाहिँ लक्षण बिनाका हामी असिम्टोमेटिक भन्छौँ अथवा हल्का लक्षणहरू भएको माइल्ड सिम्टम्स भएको बढी देखिएको छ हाम्रो नेपालमा पनि अठार वर्षका दुईजनामा देखिँदा अठार वर्षभन्दा कम उमेरका एकजना हाल वीरगञ्जमा उपचाररत हुनुहुन्छ उहाँ पनि लक्षण बिनाको हुनुहुन्छ र उहाँको अवस्था स्टेबल भएको जानकारी हामीले पाएका छौँ विशेष गरी अध्ययनहरूले चाहिँ केटा बच्चामा अथवा मेल चाइल्डमा र एक वर्षभन्दा मुनिका शिशुहरूमा चाहिँ अलिक जोखिम उच्च हुने भन्ने देखिएको छ कान्ति बाल अस्पतालको कुरा गर्नुपर्दा यो कान्ति बाल अस्पताल काठमाडौँको उत्तर काठमाडौँको चिकित्सा यो त्रिवी शिक्षण अस्पताल हब अन्तर्गत एउटा सेटेलाइट अस्पतालको रूपमा रहेको छ यो अहिलेलाई कोभिड तोकिएको अस्पताल अथवा डेजिग्नेटेड अस्पतालमा पर्दैन तर यसले सेटेलाइट अस्पतालको रूपमा काम गरिरहेको छ र फागुनदेखि नै हामीले चाहिँ अस्पतालमा रहेको इन्सिडेन्ट कमान्ड सिस्टमलाई एक्टिभेट गरेका छौँ त्यसले आवश्यकता अनुसार नियमित नीति निर्देशनहरू बनाउने कसरी अगाडि बढ्ने भन्ने बनाउने गर्छ भने हाम्रो सङ्क्रामक रोगहरूलाई नियन्त्रण गर्नलाई चाहिँ इन्फेक्सन कन्ट्रोल कमिटी जुन चाहिँ अस्पताल नर्सिङ प्रशासकको अन्तर्गतमा छ उहाँले चाहिँ नियमित आ, यो संक्रमण मुक्त गर्ने डिसइन्फेक्टन छर्ने त्यसपछि यो व्यक्तिगत सुरक्षा कवचहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई नियमित आ, ओरिएन्टेसन uh, गरिराख्नु भएको छ र अस्पतालका मुख्य ठाउँहरूमा खुट्टाले चलाएर पनि सेनिटाइज गर्न मिल्ने चाहिँ त्यो हामीले सुरु गरेका छौँ अस्पतालको मूलद्वारमा हात धुने स्टेसनसँगै चाहिँ ज्वरोलाई स्क्रिनिङ गर्ने ज्वरो र श्वास प्रश्वासका बिरामीहरूलाई छुट्टै हेर्ने व्यवस्था मिलाइएको हुनाले उहाँहरूलाई त्यहाँदेखि नै सचेत गराउने र धेरैजसो बालबालिकामा अभिभावकबाट यो रोग सर्ने हुनाले यदि अभिभावकहरूलाई चोरो छ चा भने चाहिँ उहाँहरूलाई चाहिँ हामी सँगै रहेको त्रिवी शिक्षण अस्पतालमा पठाउने गरेका छौँ त्यसै गरी अस्पतालमा कर्मचारीहरू बिचमा संक्रमण कम होस् भन्नका लागि जुन हातले लेख्ने ले ले रजिस्टर अथवा ल्याप्चे लगाउने सिस्टमलाई चाहिँ हामीले फेस रिडिङ अनुहार हेर्ने चाहिँ बनाएका छौँ चा। यसले गर्दा सङ्क्रमण फैलिन नदिन जोखिम घटाउन हेल्प गर्छ र विश्व स्वास्थ्य सङ्गठनको नेपाल मेडिकल काउन्सिलको अथवा स्वास्थ्य मन्त्रालयको निर्देशिका बमोजिम व्यक्तिगत सुरक्षा सामग्रीहरू जहाँ जसलाई आवश्यक छ त्यो हिसाबले उपयुक्त उप, उप प्रयोगमा जोड चाहिँ हामीले उपलब्ध गराएको अवस्था छ हालसम्म कान्तिपाल अस्पतालमा सोह्रजना बच्चाहरू जसले ज्वरो र श्वास प्रश्वास सम्बन्धी लक्षणहरू लिएर आउनुभयो उहाँहरूको स्वाब पिसिआर पठाएका थियौँ उहाँहरू सबै नेगेटिभ आउनुभयो र रा सबैजना राम्रो भएर पनि जानुभयो यसमध्ये कोही भेन्टिलेटरमा पुगेका बच्चाहरू पनि हुनुहुन्थ्यो र अहिले हाम्रो अस्पतालमा चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ सुविधा उपलब्ध छ र पिसिआर पनि हामीले आवश्यकताअनुसार पठाइरहेका छौँ अस्पतालका नियमित सेवाहरू विशेष गरी बहिरङ्ग सेवा चाहिँ हामीले बन्द राखेका छैनौँ खोप क्लिनिक जहाँ हाम्रो राष्ट्रिय खोप कार्यक्रमको खोप हप्तामा तिन दिन चल्ने गर्छ आइतबार मङ्गलबार र बिहिबार यो चाहिँ हामीले बन्द गरेका छैनौँ चलाइरहेका छौँ हाम्रो स्वास्थ्य कर्मीहरूले आवश्यक सुरक्षा प्रबन्ध गरी चाहिँ यो खोप दिइराख्नु अवस्था छ दिइराख्नु भएको अवस्था छ र स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार देशैभरिका बालबालिकाले विभिन्न ठाउँहरूका खोप केन्द्रहरूमा पनि खोप पाउनुहुन्छ भन्ने हामीलाई हाम्रो अपेक्षा छ किनभने हामी अझै पनि एक वर्ष मुनिका बालबालिका नवजात शिशु र पाँच वर्षभन्दा मुनिका बालबालिकाको उच्च मृत्यु दर हुने देशमा पर्छौँ अनि त्यसपछि हाम्रो अस्पतालमा क्यान्सर रोगको ओपिडी नियमित रूपमा चलिरहेको छ त्यसमा दिवा सेवा पनि हुन्छ डे केयर क्यान्सर सेन्टर भन्छ त्यसपछि अहिले अपरजट नहुने शल्यक्रियाहरू दाँतका जुन प्रोसिजरहरू चाहिँ अहिलेलाई हामीले स्थगित गरेका छौँ जुन मन्त्रालयको निर्देशन बमोजिम हो अब मेरो चाहिँ विशेष अनुरोध अभिभावकहरूलाई छ म अस्पतालमा दिनदिनै मैले अनुदेखेकोबाट पनि भन्न खोजेको चाहिँ अनुरोध चाहिँ के छ चा भने अभिभावकहरू आफै रोल मोडल भएर बालबालिकालाई सकारात्मक सन्देश दिने कामहरू गर्नुहुन्छ भन्ने अपेक्षा छ अनुरोध पनि छ अस्पतालका बहिरङ्ग विभाग अथवा खोप क्लिनिकहरूमा बस्दा सामाजिक दूरी कायम गरेर बसिदिनु हुन अनुरोध गर्दछु र यसले गर्दा जोखिम कम गर्न र यो रोग छिटो फैलिन नदिन चाहिँ सहयोग पुग्छ बालबालिकालाई नियमित खोप र स्तनपान गर्ने उमेरका छ महिनाभन्दा कम उमेरका बच्चालाई नियमित स्तनपान छ महिनापछि दुई वर्षसम्मका बालबालिकाहरूलाई समुचित ठोस आहारा कम्प्लिमेन्ट्री फिडिङ भन्छौँ त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ किनभने कुपोषित बालबालिकालाई कुनै पनि रोगको निमोनिया जस्ता रोगहरूको जोखिम बढ्छ र त्यसमा मृत्युदर पनि बढाउन सक्छ अब अर्को कुरा चाहिँ यतिखेर धेरै विद्यालयहरू छन् करिब करिब पचास साठी लाख बालबालिकाहरू विद्यालय जाने उमेरका बालबालिकाहरू घरमा रहेको अवस्था छ र लकडाउनको कारणले बन्दाबन्दीको का कारणले धेरै अभिभावकहरू पनि घरमा हुनुहुन्छ र हामी भन्ने गर्छौँ घर नै पहिलो विद्यालय हो त्यसैले ती बालबालिकाहरू घरमा रहेको अवस्थामा चाहिँ उहाँहरूले खेल्ने कुराहरू सुरक्षित होस् भिडभाडहरूमा कम जानुहोस् उहाँहरूलाई सृजनात्मक सिकाइहरू होस् चित्रकलाहरू गराउन सकिन्छ कथा भन्न सुनाउन सकिन्छ उहाँहरूलाई पढ्न लगाउन सकिन्छ त्यो गराउन सकिन्छ जसले गर्दा उहाँहरू अनावश्यक यो अहिले चाहिँ एकदमै बढी मोबाइल लगायतका चिजहरूमा बच्चाहरू भुल्ने गरेको छ र यो अभिभावकको फुर्सद पनि भएको हिसाबले चाहिँ उहाँहरूलाई बढी समय दिनुहुन बढी सृजनात्मक काममा लगाउनु हुन र कोभिडको बारेमा सूचना लुकाएर होइन उमेर अनुसार कोभिड के बिमारी हो कस्तो अवस्थामा सहर छ हामीले के के सुरक्षाका विधिहरू जस्तो उदाहरणको लागि सरसफाइका कुराहरू भिडभाडमा नजाँदा जाँदा के हुन्छ यो कुराहरू उमेर अनुसार सबै उमेरकाले एउटै हिसाबले बुझ्दैनन् इन्फर्मेसन चाहिँ उहाँलाई सूचना चाहिँ सही सूचना दिनुपर्छ जसले गर्दा उनीहरूलाई एउटा तनाव आतंक यो के भइरहेको भने नहोस् र सकारात्मक सन्देशहरू पनि दिन सकिन्छ त्यो भित्र पनि सरसफाइ रहने कुराहरू यसरी खेल्नुपर्ने खानु अगाडि हात धुनुपर्ने कुराहरूमा दिन सकिन्छ यदि बालबालिकाहरूलाई केही स्वास्थ्य समस्या भएमा विशेष गरी कोभिडकै सम्बन्धमा भन्नुपर्दा उच्च ज्वरो र श्वास प्रश्वास सम्बन्धी समस्या अथवा छिटो अवधिमा चाहिँ सास फेर्न गाह्रो भएमा चाहिँ स्वास्थ्य संस्थाहरूमा जानुहोला स्वास्थ्य संस्थाहरूमा जानुपर्दा चाहिँ सही सूचना पनि दिनुहोला जस्तो कोही संक्रमित अथवा संक्रमित हुन सक्ने अवस्थाका व्यक्तिसँग सम्पर्क भएको थियो भने त्यो सूचना दिनुहोला त्यसले गर्दा हाम्रो स्वास्थ्य कर्मीहरू देशैभरिका स्वास्थ्य कर्मीहरूले पनि आफू सुरक्षित रहेर तपाईँको बच्चालाई समुचित उपचार दिन सक्छन् त्यो चाहिँ ध्यान दिनुहोला कान्तिपाल अस्पतालको हकमा हाम्रो बहिरङ्ग सेवा कहिले पनि बन्द छैन त्यो बिचमा अब अहिले हामीले चाहिँ तत्काल नै चाहिँ टिकट काट्न पनि समस्या पर्ने हुनाले चाहिँ त्यो अनलाइन टिकटिङ पनि सुरु गर्दैछौँ होपफुली यो लकडाउन सक्ने साथ हाम्रो त्यो पनि सुरु हुन्छ र अस्पतालका विभिन्न नम्बरहरू चाहिँ चाहिँबाट पनि सम्पर्क गर्न मिल्ने व्यवस्था मिलाएका छौँ मेडिकलको ड्युटी डाक्टरलाई हाम्रो ल्यान्डलाइन नम्बर जिरो एक चार चार दुई सात चार चार नौ अथवा मोबाइल नम्बर अन्ठानब्बे चार तिहत्तर छयासी दुई सय पाँचमा सम्पर्क गर्न सकिन्छ त्यसै सर्जिकल सम्बन्धी बिमारहरूको लागि चाहिँ सर्जिकलको ड्युटी डाक्टरलाई चाहिँ विशेष गरी यो फलोअपमा आउनुपर्ने अथवा अपरेसनको समय लिएकाहरू कहिले आउँ भन्ने छ भने जिरो एक चार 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 एकतिस एकतिस ल्यान्डलाइन नम्बर अथवा अन्ठानब्बे चार त्रिहत्तर छयासी एक सय पचासमा सम्पर्क गर्न सकिन्छ यो बिचमा धेरै तनाव भएको हुनाले नकारात्मक सन्देशहरू जाने हुँदा बालबालिकालाई तनावको कारणले विभिन्न खालका लक्षणहरू हुन सक्छन् बालबालिकाको स्ट्रेस अथवा तनावले गर्दा हुने पेट दुख्ने खान मन नगर्ने टाउको दुखिया जस्तो गर्ने विभिन्न लक्षणहरू सक्छ यदि त्यस्तो खालको बाल मानसिक समस्या भन्छौँ हामी अथवा किशोर किशोरीसम्म यस्ता कुनै समस्या छ भने कान्ति बाल अस्पतालको बाल मानसिक रोग विशेषज्ञहरूलाई सोझै सम्पर्क गर्न सकिने मोबाइल नम्बर अन्ठानब्बे शून्य पचासी बाइस चार सय दसमा सम्पर्क गरेर यो बारेमा आवश्यक परामर्श लिन सकिन्छ मेरो चाहिँ अनुरोध सुरक्षित रहँ हामी सबै जिम्मेवार बनाऊ आतंकित होइन जिम्मेवार बनाऊ सुरक्षाका विधिहरू अवलम्बन गरौँ धन्यवाद नमस्कार